नमस्कार, बोधी समाचारमा स्वागत छ। सुरु गरौं अहिलेसम्मका मुख्य समाचारहरूबाट। भाषाकै कारण बुद्ध शिक्षा लिनबाट सर्वसाधारण वञ्चित। पाली र संस्कृत भाषामा लेखिएको बुद्ध शिक्षालाई अन्य भाषामा सर्वसुलभ बनाउन बौद्ध विद्वानको सुझाव। चौबार स्थित सुलक्षर कीर्ति विहारमा असार शुक्ल प्रतिपदाको अवसरमा बुद्ध पूजा सम्पन्न। बौद्ध शान्ति विहारका श्रद्धेय सोरत भन्तेद्वारा मिलेर पुण्य गर्नुको अनुभव शीर्षकमा धर्मदेशना। बौद्ध स्थित दाप्साङ रिम्पोछे गुम्बामा 17औं ग्यालवान कर्मापाको 38औं शुभ जन्मोत्सव सम्पन्न। कर्मापाले 17औं पटक पुनर्जन्म लिनुभएको हिमाली बौद्ध धर्मावलम्बीहरूको विश्वास। बौद्ध धर्ममा दानलाई ठूलो महत्वका साथ हेरिने। मन शुद्ध र त्याग भावनाले दान दिएमा पुण्य प्राप्ति हुने भगवान बुद्धको सन्देश। र एसियामा लोकप्रिय रहेको बुद्ध धर्म युरोपका देशहरूमा पनि लोकप्रिय बन्दै। नेपाली सहित अन्य देशका आप्रवासीद्वारा क्यानाडामा बौद्ध धर्मावलम्बीको संख्या क्रमशः बढ्दै। अब समाचार विस्तारमा। बुद्ध शिक्षाको विस्तार गर्न आवश्यक छ भनी आवाज उठेको धेरै भयो। बुद्ध शिक्षाको विस्तार गर्न सकेमा समाजमा देखिएको विकृतिको अन्त्य हुन्छ भनिन्छ। असल नागरिक उत्पादनमा बुद्ध शिक्षाले जोड दिएकाले यसको विस्तारपछि सुसंस्कृत समाज बन्ने दाबी बौद्ध विद्वानहरू गर्नुहुन्छ। तर तिनै बौद्ध विद्वानहरूको अनुभवमा बुद्ध शिक्षाबारे धेरैले बोल्न जाने पनि ज्ञान धेरैलाई नभएको देखिन्छ। एक रिपोर्ट। नेपालमा बुद्ध शिक्षाको बारेमा धेरै बहस हुँदै आएको छ। बुद्ध शिक्षा अरू शिक्षा भन्दा फरक र यसले समाजमा समानता र न्यायका लागि ठूलो योगदान दिएको छ भनिन्छ। शान्ति कायम गर्न र असल नागरिक उत्पादनमा बुद्ध शिक्षाको आवश्यकता अपरिहार्य छ पनि भनिन्छ। थेरवाद, महायान, वज्रयान अनेक नाममा बुद्ध शिक्षा र बुद्ध धर्मको लागि दैनिक प्रवचन हुने गरेको पनि पाइन्छ। बौद्ध विद्वानहरूको प्राज्ञिक बहस पनि भइरहेको छ। तर सही रूपमा बुद्ध शिक्षा के हो र यो किन आवश्यक छ भन्ने बारेमा धेरैलाई थाहा नै छैन। भगवान बुद्ध जन्मेको देशमा हामी जन्मेका हौं भनिर गर्व गर्ने हामीलाई नै बुद्ध शिक्षाबारे जानकारी नहुनु दुःखद पक्ष हो। राजधानीमा हालै भएको एक बौद्ध विद्वानहरूको प्राज्ञिक बहसपछि एक बौद्ध विद्वानको यो भनाइले हामीलाई झस्कायो। बौद्ध विद्वान प्राध्यापक डाक्टर सुरेन्द्रमान वज्राचार्य बुद्ध शिक्षा भनेर कराएर मात्र हुँदैन, सबैभन्दा पहिले बुद्ध शिक्षा के हो भन्ने बुझ्नुपर्छ अनि मात्र अरूलाई बुझाउन सकिन्छ। देशका हामी बासिन्दा हौं, तर बुद्ध धर्मबारे धेरै कुरा अझ पनि जानिएको छैन है। भन्नलाई त हामी चाहिँ नि नेपालको नागरिक हौं, बुद्ध जन्मेको देश भनेर गर्व गर्छौं। तर त्यो गर्व गर्नलाई सुहाउने किसिमको ज्ञान पनि हुनु पर्यो नि। ती ज्ञान भनेको यहाँ चाहिँ त्यति बाहिर आउन सकेको छैन। प्राध्यापक वज्राचार्य लोटस रिसर्च इन्स्टिच्युटमा आबद्ध हुनुहुन्छ। उहाँको आक्रोश छ यस्तो हुनुमा राज्य संयन्त्रकै कमजोरी देखिन्छ। बुद्ध धर्मका हामी संरक्षक हौं भनी ठेक्का लिनेहरूकै कमजोरी देखिन्छ। बुद्ध शिक्षा बारेमा धेरैले थाहा नहुनुमा बुद्धका उपदेशहरू अधिकांश संस्कृत भाषामा प्रकाशित भएर हो। धेरैले संस्कृत भाषा लेखपढ गर्न आउँदैन। बुद्धका उपदेश कि संस्कृतमा कि पाली भाषामा रहेको छ। बुद्ध शिक्षालाई समय सापेक्ष अंग्रेजी वा नेपाली भाषामा प्रकाशित गरेर धेरै जनतासम्म पुर्याउने प्रयास भएको देखिँदैन। बोलेर र प्रवचन दिएर मात्र नहुने प्राध्यापक वज्राचार्यको तर्क छ। संस्कृत भाषामा छन् मूल है, त्यो जुन संस्कृत भाषा हामीले बुझ्न सकिरहेको छैनौं र त्यसलाई ट्रान्सलेसन गरेर जुन आउनुपर्ने हो त्यति चाहिँ आउन सकिरहेको छैन। केही त भयो, त्यसैले यो गोष्ठी मार्फत यता सेमिनार मार्फत यस्तो इन्टरेक्सनबाट वास्तविक कुरा के रहेछ भन्ने थाहा पाउने यो एउटा चाहिँ नि माध्यम हो। यो माध्यमको प्रयोग भइरहेको छ। यो सबैले चाहिँ यो पर्ने विषय हो। त सबैले पढ्न त भ्याइरहेको हुँदैन। कमसेकम यस्तो गोष्ठीमा आउँदाखेरि त्यो सुनेर पनि जान्न सकिन्छ। यही फाइदा हो यसको। लुम्बिनी बौद्ध विश्वविद्यालय, थेरवाद बुद्धिस्ट एकाडेमी लगायत 5 क्याम्पसबाट बौद्ध दर्शनबारे पठन पाठन हुँदै आएको छ। विश्वविद्यालय सञ्चालनमा आएकै 10 वर्ष भइसक्यो। 100औं वर्षदेखि विहार र गुम्बाहरू सञ्चालनमा रहेका छन्, जसलाई बुद्ध शिक्षाको पहिलो पाठशाला भनिन्छ।
सीमित संख्यामा भगवान बुद्धको महिमा गाएर रमाएर बस्ने कि करोडौं करोड जनतामा बुद्ध शिक्षा लिएर जाने अहिलेको प्रश्न हो। करोडौंमा जाने हो भने पाली भाषा, संस्कृत भाषामा रहेको बुद्ध शिक्षालाई अन्य भाषामा बुझिने गरी प्रकाशित गर्न जरुरी देखिन्छ। न्यूज डेस्क, बोधी टेलिभिजन। काठमाडौँको चौभार स्थित सुलक्षण कीर्ति विहारमा असार शुक्ल प्रतिपदाको अवसरमा बुद्ध पूजा एवं धर्मदेशना सम्पन्न भएको छ। कार्यक्रममा विहार प्रमुख श्रद्धेय डाक्टर अनुजा गुरुमाबाट उपस्थित उपासक उपासिकाहरूलाई श्रील प्रदान गरी सामूहिक बुद्ध पूजा गरिएको थियो। कार्यक्रममा बौद्ध शान्ति विहार बुलुका श्रद्धेय सोरत भन्तेले मिलेर पुण्य गर्नुको अनुभव शीर्षकमा धर्मदेशना दिनुभयो। उपदेश थैगु झिसा चाहिँ मेगु शिक्षा थे झिसा झिगु जीवने चाहिँ भवभोग सुख यात महुके धर्म अथवा चाहिँ धर्मयगु प्रीति सुख लाभना काट सेकी मागु शिक्षा त खसा थौयुगु ठो धर्मोपदेश सिलसिला चाहिँ झिसा चाहिँ महाकप्पिन धैम जुजुयगु जुजियत कना बिजगु छौ उपदेश त कया चाहिँ झिसा चाहिँ ठो धर्मोपदेश बख कनिगुजी। बिहारमा हरेक प्रतिपदा पारुका दिन बुद्ध पूजा र धर्मदेशना हुँदै आइरहेको छ। पूजामा उपस्थित हुँदा मनलाई आनन्द र खुसी लागेको सहभागीहरूले बताएका छन्। 15 दिन पूर्णे पारु औँसे पारुमा पूजा हुन्छ यहाँ हैन। अनि अब त्यसमा पूजा गर्दाखेरि चाहिँ मनलाई चाहिँ एकदम आनन्द सन्तुष्टि त्यस्तो चाहिँ म महसुस गर्छु। एकदम आनन्द आउँछ यो भगवान बुद्धको उसबाट। बुद्ध पूजा गरे पनि मनै आनन्द नि। अब बिहारमा एकचोटि आयो भने त मन आनन्दले घरको सबै कामकाज सब छर्यो होइन। अलि त्याग गर्ने भन्नु पर्यो, एकछिनको लागि भए पनि त्याग भावना गरेर यहाँ बिहारमा बसेसम्म त्यागै हुन्छ, आनन्द हुन्छ मन चाहिँ एकदम आनन्द। अब हाम्रो भगवानले वन गर्ने होइन, गुरुमा भन्जेले वन गर्ने हाम्रो छोराछोरी पनि ठ्याक्कै त्यही बेसमा गएछ। अनि गुरुमाले गरेर चाहिँ हामी यहाँ एकदम कार्यक्रममा श्रद्धेय सोरत भन्तेको अगुवाईमा परित्राण पाठ पनि भएको थियो। अन्तमा सर्वस्वत्व प्राणीको पुण्य हेतुको कामना गर्दै पुण्यानुमोदन गरिएको थियो। समाचार अझै बाँकी नै छ, हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। 17औं ग्यालवाङ कर्मापाको 38औं शुभ जन्मोत्सव काठमाडौँको बौद्ध फुलबारी स्थित दाप्साङ रिम्पोछे गुम्बामा मनाइएको छ। हालका कर्मापाले अहिले 17औं पुनर्जन्म लिनुभएको विश्वास गरिन्छ। जर्मनीमा रहनुभएका कर्मापालाई बौद्ध धर्मावलम्बीहरूले उच्च सम्मानका साथ हेर्ने गर्दछन्। एक रिपोर्ट। श्रद्धेय ग्यालवाङ कर्मापाको नाम उर्गेन थिन्ले दोर्जे हो। उहाँको जन्म सन् 1985 को जुन 30मा पूर्वी तिब्बतको लाथोक क्षेत्रमा भएको हो। उहाँलाई कर्मापाको 17औं अवतारको रूपमा पूजिन्छ। हिमाली बौद्ध धर्ममा करिब 900 वर्ष अघि सुरु भएको कर्मा काग्यू परम्परामा कर्मापा गुरुहरूले आफ्नो मृत्यु अघि नै पुनर्जन्मको बारेमा उद्घोष गर्दछन्। कर्मापा सेवा समाजले आयोजना गरेको शुभ जन्मोत्सव कार्यक्रममा विभिन्न गुम्बाहरूबाट वरिष्ठ बौद्ध धर्म गुरुहरू एवं बौद्ध संस्थाका प्रतिनिधिहरू सहभागी भई कर्मापालाई मण्डला अर्पण गरियो। कार्यक्रममा जर्मनीमा रहनुभएका पूजनीय 17औं ग्यालवाङ कर्मापाबाट जुम मार्फत सम्बोधन भएको थियो। सम्बोधनको क्रममा उहाँले सबैको हित र कल्याणको लागि चित्त शुद्ध राखेर काम गर्न अपिल गर्नुभयो।
कार्यक्रममा सहभागी उपस्थित लामा गुरु, आनी एवं उपासक उपासिकाहरूबाट मङ्गल पाठ गर्दै कर्मापा गुरुको सुस्वास्थ्यको कामना गरी शुभकामना दिइएको थियो। शुभकामना दिने क्रममा कर्मापा सेवा समाजका उपाध्यक्ष खेन्पो दोर्जे लामाले कर्मा काग्यू परम्परा र कर्मापा गुरुहरूको योगदानबारे प्रकाश पार्नुभयो। कर्मापा चाहिँ जहिले पनि धर्म मात्रै गर्नुभएको छ, धर्म बाहेक उहाँले गरेको। त्यसले गर्दा हिमालयन क्षेत्र अहिले मङ्गोलिया सबैमा चाइनातिर पनि कर्मापा भनेपछि 700 वर्ष भयो हजुर। त्यसले गर्दा उहाँ चाहिँ धेरै नै उहाँको ज्ञान गुण पुस्तक अहिलेसम्म त्यो परम्परा आएको ज्ञान तान्त्र ज्ञान त्यो अहिलेसम्म अहिले टुटेको छैन। लिनेज भन्छ नि, अहिले कन्टिन्युस चलिरहेको छ, बहाल चलिरहेको छ। अहिले हामीसम्म नै उहाँको ज्ञान छ हजुर। कर्माको जन्म उत्सवको अवसरमा हिमाली बौद्ध परम्पराका विभिन्न सांस्कृतिक नृत्य प्रस्तुत गरिएको थियो। कार्यक्रममा कर्मापा सेवा समाजको स्थापना कालदेखि नै विशिष्ट सेवा पुर्याउँदै विभिन्न व्यक्ति तथा सङ्घ संस्थालाई सम्मान पत्र प्रदान गरिएको थियो। कार्यक्रममा प्रमुख अतिथि श्रद्धेय श्री रिम्पोछे, नेपाल बौद्ध महासङ्घका अध्यक्ष आचार्य नोर्बु शेर्पा, कर्मापा सेवा समाजका निर्देशक फुन्चोक छोपेल लगायतका वक्ताहरूले श्रद्धेय गुरु 17औं ग्याल्वाङ कर्मापाको योगदानबारे स्मरण गर्दै शुभकामना मन्तव्य व्यक्त गर्नुभएको थियो। क्यामेरामा हरिकुमार लोहनीको साथमा न्युज डेस्क बोधी टेलिभिजन। बौद्ध धर्ममा दानलाई ठूलो महत्त्वका साथ लिने गरिन्छ। त्यसैले बिहार तथा गुम्बाहरू मूलतः दानबाट चलेको हुन्छ। दानको लागि भगवान बुद्धका अनुयायीहरू निकै अग्रसर देखिनुहुन्छ। मन शुद्ध र त्याग भावनाले दान दिएमा पुण्य प्राप्ति हुने भगवान बुद्धको सन्देश रहेको छ। त्यसैले हुन सक्छ बौद्ध दर्शन अहिले विश्वव्यापी बनिरहेको छ। एक रिपोर्ट। बौद्ध परम्परा अनुसार दान विभिन्न प्रकारले गर्न सकिन्छ। दान दिँदा मन शुद्ध भइदिनु पर्दछ। भगवान बुद्धले दान दिँदा अवस्था हेरी दिनुपर्छ भन्नुभएको छ। जुनसुकै दान दिँदा पनि हुन्छ, तर त्याग भावनाले दिँदा राम्रो मानिन्छ। भगवान बुद्ध अरहन्त भिक्षु, क्लेश नभएका भिक्षु, भिक्षुनी र पञ्चशील पालना गरेका गृहस्थीहरूले दिएको दान साधारण व्यक्तिलाई दिएको दानभन्दा महत्त्वपूर्ण हुने श्रद्धेय डाक्टर अनुजा गुरुमा बताउनुहुन्छ। भगवान बुद्धले उपदेश दिए अनुसार दान दिने डाटाहरू त जुन श्रद्धा हुन्छ, जुन व्यक्तिले मन पर्छ त्यहाँ दान दिने हो, तर ठाउँ हेर्नुपर्छ। भगवान बुद्धले दिएको दान, अरहन्त भिक्षुहरूले दिएको दान, अनि क्लेश नभएको भिक्षु भिक्षुनीहरूले दान दिएको दान त्यति पनि होइन। क्लेशलाई हटाउनुको लागि मेहनत गरिराखेको भिक्षु भिक्षुनीलाई दिएको दान त्यति मात्र होइन रे, पञ्चशील पालन भएको गृहस्थीहरूलाई पनि दिएको हो। त्यो पनि दान महत्त्वपूर्ण रे, तर फल त फरक भयो नि। बौद्ध दर्शन अनुसार गृहस्थ त्याग गरी धर्म प्रचारमा जाँदा श्रद्धाले दिएको दानमा सन्तुष्टि हुनुपर्ने र नभए दान पात्रमा भिक्षाटन गर्न सक्ने संस्कार हुनुपर्दछ। यदि कसैले दान नगरेको खण्डमा पानी मात्र खाएर भए पनि बस्न सक्नु पर्दछ। यसै गरी भिक्षुसँगलाई अष्ट परिष्कार दान दिने परम्परा पनि रहेको छ, जसमा भिक्षुहरूले चाहिने चिवर, भित्री वस्त्र, पात्रो, सियो, धागो, जाली, पत्ती र खाद्यान्न आदि पर्दछन्। बुद्ध धर्ममा यसरी दान गर्दा ठूलो पुण्य लाभ हुने विश्वास रहिआएको छ। आफ्नो क्षमता र वातावरण अनुसार दान दिँदा दान दिने व्यक्तिलाई पुण्य लाभ हुने बताइन्छ। दान भनेको सबै दिनुहुन्छ दान, तर फरक छ, चेतना फरक छ। चेतना हुन्छ अनि दान विभिन्न प्रकारको छ भनेर भगवान बुद्धले यथार्थ बुझाउ राख्यो। ओहो, भगवान बुद्ध त निस्वार्थी रहेछ, कसैले पक्षपाती गर्नु मेरै चेला चेलीहरूले मात्रै दिउँ भनेको छुइनँ भन्दाखेरि म पनि भगवान बुद्धकै शरणमा जान्छु भनेर त्यो गयो। त्यही कुरा मैले अहिले दानको विषय चाहे भिक्षुलाई दिउँ चाहे भिक्षुनीलाई दिउँ, त्यो नियम अनुसार, शील अनुसार, जग्गा अनुसार, वातावरण अनुसार त्यो हुन्छ। समाजसेवालाई अब समाजसेवा गर्ने थुप्रै छ नि, उहाँहरूले दिएको दान पनि
पुण्य प्राप्त हुन्छ। हाम्रो चित्त शुद्ध गरेर दिँदा नाम गरेर दिएको त आधा पनि हुँदैन। बुद्ध धर्ममा भिक्षुहरू वर्षको एकपटक असार पूर्णिमादेखि कार्तिक पूर्णिमासम्म 3 महिना वर्षबास बस्ने गर्छन्। त्यसका लागि उपासक उपासिकाहरूद्वारा भिक्षुहरूलाई वर्षबासका लागि अनुरोध गरिन्छ। भिक्षुले अनुरोध स्वीकार गरेपछि उपासक उपासिकाद्वारा भिक्षुको सम्पूर्ण आवश्यक वस्तुको व्यवस्था गर्ने चलन रहेको छ। वर्षबासको समयमा भिक्षुहरू एकै स्थानमा रहेर दैनिक पूजा पाठ तथा धर्मदेशना गर्ने गरिन्छ। यो 3 महिनाको वर्षबास पूरा भएको अवसरमा वर्षबास बस्नुहुने भिक्षुलाई चिवर प्रदान गरिने गरिन्छ, जसलाई कठिन चिवर दान भनिन्छ। क्यामेरामा मनोज शाहीको साथमा न्युज डेस्क बोधी टेलिभिजन। समाचार अझै बाँकी नै छ, हामीसँगै रहनुहोला। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। लुम्बिनीमा बुद्ध मूर्ति निर्माण र टुरिस्ट गाइड सम्बन्धी तालिम भइरहेको छ। लुम्बिनी प्रदेश सरकारको आयोजनामा रूपन्देहीको महिलबारमा बुद्ध मूर्ति सम्बन्धी तालिम भइरहेको छ। बुधबारबाट सुरु भएको तालिम 7 दिनसम्म हुनेछ। प्रदेश सरकारको पर्यटन, ग्रामीण तथा शहरी विकास मन्त्रालयको आयोजनामा भएको तालिममा 10 जनाको सहभागिता रहेको छ। लुम्बिनी होटल संघ नेपालको सहयोगमा महिलबार क्षेत्रका युवा तथा महिलाहरूलाई लक्षित गरी सो तालिम दिइएको हो। यसैगरी लुम्बिनीमै टुरिस्ट गाइड सम्बन्धी तालिम पनि भइरहेको छ। लुम्बिनी प्रदेश सरकारको आयोजनामा रूपन्देहीको महिलबारमै भएको तालिम 7 दिनसम्म चल्नेछ। तालिममा महिलबार क्षेत्रका 35 जना युवा युवतीको सहभागिता रहेको छ। प्रदेश सरकारको पर्यटन, ग्रामीण तथा शहरी विकास मन्त्रालयको आयोजनामा लुम्बिनीमा तालिम भएको हो। लुम्बिनी क्षेत्रको सम्पदा बारेमा पर्यटकहरूलाई जानकारी दिने उद्देश्यले महिलबार क्षेत्रका युवा युवतीहरूलाई लक्षित गरी सो तालिम दिइएको हो। तालिममा सहभागीहरूलाई लुम्बिनी बौद्ध विश्वविद्यालयका क्याम्पस प्रमुख निरबहादुर गुरुङ र लुम्बिनी विकास कोषका प्रशासकीय अधिकृत ज्ञानेन राईले प्रशिक्षण दिनुहुँदैछ। दुवै तालिमको उद्घाटन लुम्बिनी प्रदेशको पर्यटन, ग्रामीण तथा शहरी विकास राज्य मन्त्री रिना नेपालले गर्नुभएको थियो। अब अन्तर्राष्ट्रिय समाचार। दक्षिण एसिया र एसियामा लोकप्रिय रहेको बुद्ध धर्म अहिले युरोपका देशहरूमा पनि लोकप्रिय हुन पुगेको छ। नेपालबाट सुरु भएको बुद्ध धर्म युरोपको विभिन्न देशमध्ये क्यानाडामा पनि लोकप्रियता बढ्दो छ। अध्ययन र कामको लागि नेपाली युवाहरूको समेत आकर्षणको केन्द्र बनिरहेको क्यानाडामा कुल जनसङ्ख्याको 4% बढी बौद्ध धर्मावलम्बी भएको तथ्य सार्वजनिक भएको छ। एक रिपोर्ट। युरोपको कुरा गर्दा क्यानाडा विकसित देशको सूचीमा अग्र स्थानमै पर्दछ, जहाँ अहिले अमेरिकापछि पुग्न चाहने युवाहरूको आकर्षण बढ्दो छ। आधुनिक शिक्षा, काम र सामाजिक सुरक्षाको उचित व्यवस्थाले क्यानाडा आकर्षणको केन्द्र बनिरहेको छ। वर्षेनी सयौं नेपाली युवा युवती क्यानाडा पुगिरहेका छन्, पुग्ने कोसिस गरिरहेका छन्। नेपाली मात्र होइन, अन्य देशका नागरिकको पनि क्यानाडा आकर्षणको केन्द्र बनिरहेको छ। यस्तो देशमा बुद्ध धर्म मान्नेको संख्या पनि वर्षेनी बढिरहेको छ। ठूलो भूगोल र धेरै जनसङ्ख्या भएको क्यानाडामा कुल जनसङ्ख्याको 4.6% नागरिक अहिले बुद्ध धर्म मान्दछन्। सन् 2011मा गरिएको सर्वेक्षणको तुलनामा यो बढी हो। त्यति बेला राष्ट्रिय सर्वेक्षण गर्दा 3,66,830 नागरिक बुद्ध धर्म मान्दथे। तीमध्ये 2/3 बढी आप्रवासीहरू रहेका छन्। तिनै आप्रवासी मार्फत नै क्यानाडामा बुद्ध धर्मका अनुयायीहरू अहिले बढिरहेका छन्। खासमा क्यानाडामा 19औं शताब्दीतिर काम गर्न गएका जापानी तथा चिनियाहरू मार्फत क्यानाडामा बुद्ध धर्मको बीजारोपण भएको हो। रेल मार्ग र खानीहरूमा काम गर्न गएका जापानी र चिनिया कामदारले क्यानाडामा बुद्ध धर्मको परिचय दिएको इतिहास देखिन्छ। सन् 2016मा क्यानाडाको संसदले तिब्बतका बौद्ध धर्मगुरु दलाई लामालाई मानार्थ क्यानाडाली नागरिकता दिए। त्यहाँ बुद्धका अनुयायी बढ्दो क्रममा छ।
क्यानाडामा पहिलो जापानी बौद्ध मन्दिर सन् 1905मा भ्यानकुवरको इसिकावा होटलमा निर्माण भएको थियो। समय बित्दै जाँदा बौद्ध धर्मको जापानी जान्दोसिसु शाखा क्यानाडामा खुल्यो। त्यही नै क्यानाडाको सबैभन्दा ठूलो बौद्ध संगठन हो। यसै मार्फत अहिले त्यहाँ बुद्ध प्रतिमा बन्ने, विहार बन्ने, बौद्ध ध्यान केन्द्र बन्ने तथा सर्वसाधारणलाई आकर्षित गर्ने काम भइरहेको छ। न्युज डेस्क बोधी टेलिभिजन। हामी समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि मुख्य समाचार पुनः एकपटक। भाषाकै कारण बुद्ध शिक्षा लिनबाट सर्वसाधारण वञ्चित। पाली र संस्कृत भाषामा लेखिएको बुद्ध शिक्षालाई अन्य भाषामा सर्वसुलभ बनाउन बौद्ध विद्वानको सुझाव। चोभार स्थित सुलक्षर कीर्ति विहारमा असार शुक्ल प्रतिपदाको अवसरमा बुद्ध पूजा सम्पन्न। बौद्ध शान्ति विहारका श्रद्धेय सोरठ भन्तेद्वारा मिलेर पुण्य गर्नुको अनुभव शीर्षकमा धर्मदेशना। बौद्ध स्थित दाप्साङ रिम्पोछे गुम्बामा 17औं ग्यालवान कर्मापाको 38औं शुभ जन्मोत्सव सम्पन्न। कर्मापाले 17औं पटक पुनर्जन्म लिनुभएको नेपाली हिमाली बौद्ध धर्मावलम्बीहरूको विश्वास। बौद्ध धर्ममा दानलाई ठूलो महत्त्वका साथ हेरिने, मन शुद्ध र त्याग भावनाले दान दिएमा पुण्य प्राप्ति हुने भगवान बुद्धको सन्देश। र एसियामा लोकप्रिय रहेको बुद्ध धर्म युरोपका देशहरूमा पनि लोकप्रिय बन्दै नेपाली सहित अन्य देशका आप्रवासीद्वारा क्यानाडामा बौद्ध धर्मावलम्बीको संख्या क्रमशः बढ्दै। समाचार अहिलेलाई सकियो। बोधी टेलिभिजनका सम्पूर्ण कार्यक्रम bodhitv.tv, युट्युब र फेसबुकका साथै मोबाइलमा बोधी टिभी एप डाउनलोड गरेर पनि हामीलाई प्रत्यक्ष हेर्न र पढ्न सक्नुहुनेछ। सकारात्मक सोच र कुशल संस्कारको लागि बोधी टेलिभिजन हेर्दै गर्नुहोस्। भवतु सब मङ्गलम।